Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. पार्टी एकताको अन्तिम टुङ्गो लगाउन र नयाँ मन्त्रीहरूबारे छलफल गर्न बुधबार बिहानै नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक बस्ने भएको छ। मङ्गलबार बसेको बैठकले अन्तिम निर्णय गर्न नसकेपछि बुधबार बिहान बैठक बोलाइएको हो। नेकपाका प्रवक्ता नारायण काजे श्रेष्ठले बुधबार बिहान 8 बजे सचिवालयको बैठक डाकिएको र त्यो बैठकमा पार्टी एकताको अन्तिम टुङ्गो लगाउने बताए। 2075 जेठ 3 गते एमाले र माओवादी केन्द्रबीच पार्टी एकता घोषणा भएर नेकपा बनेपछि एकता प्रक्रिया अझै टुङ्गिएको छैन। चिनका राष्ट्रपति सी जिनपिङको भ्रमण लगत्तै सोमबार बालुवाटारमा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच छलफल भएको थियो। त्यसपछि मङ्गलबार साँझ सचिवालयको बैठक बसेको हो। झन्डै 2 घन्टा बसेको मङ्गलबारको बैठकले बुधबारको बैठकका एजेन्डा तय गर्नुका साथै चिनिया राष्ट्रपति सी जिनपिङको 2 दिने नेपाल भ्रमणको समीक्षा पनि गरेको थियो। नेकपाका कतिपय नेताहरूले पार्टी एकता प्रक्रियाको अन्तिम टुङ्गो लगाउने सँगसँगै नयाँ मन्त्रीहरूबारे पनि छलफल भइरहेको बताएका छन्। प्रधानमन्त्री ओली 6-7 जना मन्त्री हटाएर नयाँ ल्याउने अन्तिम तयारीमा छन्। पार्टी एकताको टुङ्गो लगाउने गरी बुधबार सचिवालयको बैठक बस्नेछ। नयाँ मन्त्री छनौटबारे छलफल भइरहेको सङ्केत गर्दै खनालले भने अन्य विषयमा पनि छलफल हुन सक्नेछ। कतिपय मन्त्रीहरूको कार्य प्रगति राम्रो नभएपछि प्रधानमन्त्री ओली आफै मन्त्रीमण्डल फेरबदल गर्ने तयारीमा छन्। यस विषयमा ओली र प्रचण्डबीच सोमबार पनि बालुवाटारमा लामै छलफल भएको थियो। मन्त्रीमण्डल फेरबदलसँगै सभामुख चयन बारेमा पनि छलफल हुने नेकपाका एक नेताले बताएका छन्।